प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको सरकारमा रहेको सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति कि त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा, यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन नि। एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन। एक महिनाभित्र विश्वासको मत लिने कुरा हो त्यो, प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो, हामीले किन बिर्सिनु पर्ने, त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो। को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सिनु पर्यो। तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र, कहाँ आरोप लगाएर मैले धम्काएँ, कहाँ धम्काएर, तपाईँले सुन्नु भएन हेर्नु भएन र, म यही अचम्म लाग्छ। किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ, एउटा मिडियाले के थियो भने, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई, एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेको हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्काएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, साक्षात्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले, तर्साएको धम्काएको के त्यहीँ छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो, संसदीय समिति गठन गर कार्यदल बनेको होइन, हामी बसेको होइन, अझ त्यसमाथि गएर मैले गरेर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन, गठन गर म पनि भन्छु, गठन गर संसदीय समिति, गठन गर म पनि भन्छु, सहकारी ठगलाई कारवाही गर म पनि भन्छु, भनेकै छौँ त हामीले। तर म यति कुरा म बताउँछु अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ। त्यस कारण मैले